हेलो साथीहरू नमस्ते। आज पनि म तपाईहरुको माझ कोरियाको एग्रिकल्चरको काम लिएर आएको छु। आज चाहिँ सखरखण्ड कसरी खनिन्छ भनेर देखाउने छु हैन। देखिराख्नु भएको छ भिडियोमा। यति धेरै सबैजनाले यति मेहनत साथ काम गर्नु भएको छ कि हैन। यो चर्को गर्मीमा ओहो हो त्यो प्लास्टिक निकाल्न त्यतिकै गाह्रो हुन्छ। यता ट्र्याक्टरले जोत्दै गएको छ, पछि मान्छेहरू है उखेलिराख्नु भएको छ सखरखण्ड। अनि यति धेरै हुनुहुन्छ हो मान्छे भनेको। सबैजना यहाँ धेरै देशको मिसिनु भएको छ। यहाँ चाहिँ भियतनामको हुनुहुन्छ, अनि यता चाहिँ लोड गरिराख्नु भएको छ। अनि यति गर्मीमा पनि यो ज्याकेट भन्नु होला है, यो ज्याकेट चाहिँ पंखा भएको ज्याकेट हो कि। दुई साइडमा पंखा छ हेर्नुस् त, दुई साइडतिर पंखा भएको ज्याकेट लगाएर काम गर्नुपर्छ। जिन्दगी जिन्दगी जिन्दगी। हामीले हेर्दा त कति रमाइलो देखिन्छ नि हैन, तर त्यहाँ ढाड दुखेर कस्तो राम्रो सखरखण्ड पनि कति राम्रो हेर्नुस् त। पिङ्क कलरको है, कस्तो आनन्द देखेको, कति राम्रो देखेको। र मैले चाहिँ एकदम टाढाबाट रोड बाटोबाट होइन, म साइकल चढेर काममा जाँदैछु कि। अनि बिहानै कति छिटो आउनु रहेछ कि यिनीहरू चाहिँ काम गर्न। अनि टाढाबाट जुम गरेर खिचेको भएर चाहिँ राम्रो देखिरहेको छैन। अनि बेलुकीमा चाहिँ होइन उहाँहरूले खनेर गएपछि चाहिँ बजेहरू यसरी बोरा ल्याएर रहे पहेलको होइन छुटेपुटेकोहरू चाहिँ बतुल्न आउनुहुन्छ है। कोरियाको बजेहरू चाहिँ यस्तै बारीहरू चाहिँ बतुलेर लानुहुन्छ।